सहर एकदमै राम्रो होस् जहाँ चाहिँ तपाईँहरूले भनेको परिकल्पना गरेको भन्दा पनि आहा भन्ने सहर होस् भन्ने त लागेको छ। तर त्यो सहरलाई व्यवस्थित गराउन सबैभन्दा ठुलो समस्या फोहोर व्यवस्थापनको भइरहेको छ। हामी सबैजना कुरा चाहिँ गर्दाखेरि सजिलै गर्छौँ, तर हामी मात्रै खालि म ठुलो कुरै गर्दिनँ, हामी चाहिँ विदेश जाने हो भन्यो भने सबैजना मान्यजीवहरू हामी सबै भनौँ न एकदमै फोहोर बाहिर उठ्न पनि पाइँदैन भनेर टिस्यु पेपर किनेर बोकेर हामी जान्छौँ, अनि त्यस पछाडि विदेशमा जाँदाखेरि त्यसो गर्छौँ, फर्केर आइसकेपछि हामी त्यही एयरपोर्टबाट चाहिँ त्यही खल्तीमा भएको टिस्यु पेपरहरू बाटोमा फाल्दै थुक्दै हिँड्न थाल्छौँ। अनि समस्या चाहिँ कसले समाधान गर्ने भन्ने कुरामा मेरो विचारमा चाहिँ नागरिक नै हामी सचेत नहुने भने फोहोर व्यवस्थापनमा निकै गाह्रो भएको छ। यो फोहोर मैला व्यवस्थापनमा स्थानीय सरकारले गर्ने जिम्मेवारी हुँदाहुँदै पनि अहिले अलिकति समन्वयकारी भूमिका निर्वाह भएको छैन। फोहोर मैला व्यवस्थापन गर्ने सक्ने कुरामा पनि यहाँहरूको केही निर्देशनको अपेक्षा पनि गरेका छौँ भने अनुगमन गर्ने गराउने कुरामा चाहिँ हामीले त्यो क्षेत्रमा सौन्दर्यीकरण गर्ने भन्दाखेरि राम्रो सुन्ने सुन्दैन थाहा छैन, तर हामीले निर्माण गरेका संरचनाहरूको संरक्षण गर्ने कुरा र वातावरण मैत्री बनाउने कुराहरूलाई जोडेर लानुपर्छ भन्ने हिसाबले चाहिँ जहाँ जहाँ हामीले बनाएका छौँ त्यहाँ चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने सोचका साथ हामी प्लान गरिरहेका छौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।